नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 अनि एसईको नतिजा प्रकाशन गर्ने भएको छ। तपाईले कसरी चेक गर्न सक्नुहुन्छ आजको यो भिडियो अन्तर्गत तपाईहरूलाई सम्पूर्ण डिटेलमा जानकारी गराउँछु। कृपया भिडियो पुरा हेर्दिनु होला। यदि तपाईहरूले 2019 सालको एसईको रिजल्ट चेक गर्न चाहनुहुन्छ भने कृपया यसै भिडियोको डिस्क्रिप्सनमा तपाईहरूलाई सम्पूर्ण डिटेल प्रोभाइड गरिएको छ। तपाईँले कसरी चेक गर्न सक्नुहुनेछ, तपाईँले त्यहाँबाट सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ, या तपाईँहरूले examsanjal.com वेबसाइटबाट पनि तपाईँहरूले सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिर सम्पूर्ण डिटेल प्रोभाइड गरिएको छ, जुन तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ। एसईको परीक्षाको नतिजा तपाईँहरूले अनलाइनको माध्यमबाट चेक गर्न सक्नुहुन्छ, जुन तपाईँहरूले यहाँनिर नेपाल सरकारको तपाईँहरूले वेबसाइट देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको एनइबीको तपाईँहरूले वेबसाइटबाट पनि चेक गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल टेलिकमको वेबसाइटबाट पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। सम्पूर्ण वेबसाइटको लिङ्क मैले यसै भिडियो डिस्क्रिप्सनमा तपाईँहरूलाई प्रोभाइड गरेको छु। कृपया तपाईँहरूले त्यहाँबाट यस नतिजालाई धेरै सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई कुनै पनि थप जानकारीलाई कृपया examsanjal.com वेबसाइटबाट सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई अन्य जानकारी पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। कक्षा 10 परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट पनि तपाईँहरूले वेबसाइटबाट जुन तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले यसको अलावा एनइबीको तपाईँहरूले त्यसै गरेर नेपाल टेलिकमको वेबसाइट जुन तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। तिनवटा वेबसाइटबाट तपाईँहरूले धेरै सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ। र तिनटै वेबसाइटको लिङ्क मैले यसै भिडियो डिस्क्रिप्सनमा तपाईँहरूलाई प्रोभाइड गरेको छु। त्यसको अलावा एसएमएसको माध्यमबाट पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। नेपाल टेलिकमबाट जुन तपाईँहरूले यहाँनिर कसरी एसएमएस गर्ने त तपाईँले यहाँनिर म्यासेजको मेथड पनि प्रोभाइड गरेको छ। 1600 तपाईँहरूले एसएमएस गर्नुपर्ने छ। त्यसको लागि तपाईँले एसईको तपाईँहरूको त्यसै गरेर स्पेस र सिम्बल नम्बर टाइप गरेर 1600 पठाउनु पर्नेछ। त्यसै गरेर आइबिआरमा कल गरेर पनि तपाईँहरूले यस सम्बन्धी सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। या तपाईँहरूले नोटिस बोर्ड नम्बर यहाँनिर तपाईँहरूलाई प्रोभाइड गरेको छ, यसमा कल गरेर पनि तपाईँहरूले सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ।